Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद समाधानको सूत्रमध्ये अर्ली महाधिवेशन रहेको छ। मङ्सिर भित्र महाधिवेशन गर्ने प्रस्ताव गरेर अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा मागिरहेका समूहलाई रक्षात्मक अवस्थामा पुर्याइदिएका छन्। साथै उनीहरूलाई महाधिवेशनको तयारीमा केन्द्रित बनाइदिएका छन्। ओलीले महाधिवेशन मङ्सिरमा गरौँ भनेपछि चैत यता हुन नसक्ने उपाध्यक्ष वामदेव गौतमले बताइसकेका छन्। महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने ओलीको प्रस्ताव रहेको छ, तर अहिले उनी अध्यक्ष र प्रधानमन्त्री दुवै त्याग्न तयार छैनन्। नेकपाको अबको महाधिवेशन एकताको पहिलो महाधिवेशन हुनेछ। राजनीतिक घटनाक्रम यताउता नभए महाधिवेशन 2078 सालभित्र भइसक्ने बुझिएको छ। नेकपाको भावी अध्यक्षको दौडमा भने पाँचजना शीर्ष नेताहरू देखिएका छन्। प्रधानमन्त्री ओलीले नेतृत्व हस्तान्तरण गर्छु भनेपछि उनी अझै शक्तिशाली देखिएका छन्। ओलीले छाड्छु भन्दैमा छाडिहाल्नेमा नेकपाका नेताहरूले विश्वास गरेका छैनन्। पूर्व एमालेभित्र ओलीको पकड निकै बलियो छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकता महाधिवेशनमा अध्यक्ष बन्ने गरी सक्रिय छन्। उनले पार्टी एक गरेर धेरै त्याग गरेको बताउँदै आएका छन्। ओलीसँग राजनीतिक लेनदेनमा भावी अध्यक्षमा सहयोग गर्ने विषय पनि हुनसक्छ, तर जनताको बहुदलीय जनावाद अङ्गीकार नगरी प्रचण्डलाई समर्थन गर्न ओली तयार छैनन्। पूर्व माओवादीको बलियो साथ भएकाले प्रचण्ड एकता महाधिवेशन पछिको एकल अध्यक्ष बन्ने दाउमा छन्, तर उनले पछिल्लो समय पकड गुमाउँदै गएको देखिन थालेको छ। वरिष्ठ नेता माधवपा नेपालसँग स्थायी कमिटीमा बलियो पकड छ। पूर्व एमालेको महासचिव भइसकेका नेपाल अहिले ओलीलाई कडा चुनौती दिइरहेका छन्। उनी पूर्व एमालेभित्र बलियो समर्थनसहित अध्यक्ष बन्ने दाउमा छन्। अर्का वरिष्ठ नेता झलनाथ खनालको गुट कमजोर छ, तर खनाल धेरैका प्रिय मानिन्छन्। पूर्व माओवादी प्रधानमन्त्री समेत रहेका खनाल पार्टीभित्र प्रभावशाली नेताहरूको विवाद बढेमा नेतृत्व पाउन सक्ने अवस्थामा पुग्छन् हुन सक्छन्। उनले विगतमा पनि त्यसरी नै नेतृत्व हात पारेका थिए। उपाध्यक्ष वामदेव गौतमसँग सधैँ बलियो गुट हुने गरेको छ। पार्टीका पाँच शीर्ष नेतामध्ये उनी मात्र प्रधानमन्त्री भएका छैनन्। गौतमले भावी अध्यक्षको दावी देखाइसकेका छन्। उनलाई नेकपाभित्रको दोस्रो तहका नेताहरूले बलियो साथ छ। पूर्व माओवादीभित्र पनि गौतम सहज मानिन्छन्। अध्यक्ष ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्दा गौतम पनि विकल्प हुन सक्छन्। विगतमा गौतमले ओलीलाई अध्यक्ष बन्न महत्त्वपूर्ण सहयोग गरेका थिए। उनलाई झलनाथ खनालले पनि साथ दिन सक्ने सम्भावना बलियो छ, तर पूर्व एमालेबाट माधव नेपाल अगाडि बढेमा उनलाई नेतृत्वमा पुग्न कठिन हुन सक्छ। नेकपाभित्र अर्ली महाधिवेशनको विषय चलिरहँदा शीर्ष नेताहरूले भविष्यको तयारी सुरु गरिसकेको बुझिएको छ। निकटस्थहरूलाई भेटेर रणनीति बनाउन थालिसकेकाले अब नेकपाभित्रको द्वन्द्व झन पिचुलो बन्दै जाने देखिएको छ। एकल अध्यक्ष बन्ने महाधिवेशन भविष्यमा गर्नै पर्ने अवस्थामा शक्तिको बाँडफाँड र गुट विभाजनले नयाँ माहौल सिर्जना हुन सक्ने औँलाइएको छ।